वीरगञ्ज उपमहानगरपालिका र मोरङको रङ्गेली नगरपालिकाका प्रमुखहरू स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेकपा एमाले पार्टी प्रवेश गराएर टिकटका लागि सिफारिस गरेका प्रतिनिधि पात्र हुन् जसका कारण भूगोलमा लामो समय पार्टीमा लागेका नेताहरूले स्थान पाएनन् वीरगञ्ज महानगरपालिका बत्तिसवटा ओडा भएको क्षेत्र हो जहाँ एमालेसँग पाँच वडाध्यक्ष थिए एमाले प्रवेश गरेका विजय सराबगीले आफूसँगै दुई थप गरी सात वडाध्यक्ष पुर्याएका छन् पालिका प्रमुखहरूको आधार मानिने ओडाध्यक्षको संख्या भने एमालेसँग कम छ विजय सराबगी प्रमुखमा चुनिदा उपप्रमुख पदमा पराजित आफ्नो पार्टीकी उम्मेद्वार भन्दा आठ सय मत बढी पाएका थिए एमाले अघिल्लो चुनावमा विजेता पार्टीको तुलनामा आधा मत पाएको थियो सराबगीका लागि जित कठिन देखिन्छ एमाले प्रवेश गरेका मोरङका रङ्गेली नगरपालिकाका प्रमुख दिलीप कुमार अग्रवाल टिकटका लागि सर्वसम्मत सिफारिसमा परेका छन् उनले माओवादी केन्द्रबाट आफूसँगै निर्वाचित सबै वडाध्यक्ष र उपमेयर लिएर एमाले प्रवेश गरेका थिए पालिकाका नौ वडा मध्ये एमाले जितेको एकवटा र अग्रवाल सँगै एमाले प्रवेश गरेका तीन वडाध्यक्ष गरी एमालेसँग चार अध्यक्ष भएका छन् त्यसमध्ये अग्रवाल आफै पनि उक्त क्षेत्रमा मत बोक्ने नेता हुन् आफ्नै पार्टीकी विजेता उपप्रमुख भन्दा करिब दुई मत उनले बढी ल्याएका थिए जसले उनमा भने नेकपा एमाले आशा राख्ने स्थिति छ यद्यपि पार्टी स्वयंले नेता विकसित गर्ने अभ्यास भने कमजोर भएको देखाउँछ यस्तै केही समय अगाडि मात्रै नेपालगंज उपमहानगरपालिकामा एमाले प्रवेश गरेका पशुपति दयाल मिश्रलाई नेकपा एमाले उम्मेद्वार बनाउने निर्णय गरेको छ त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट केही समय अगाडि मात्रै प्रवेश गरेका शिव पटेल पर्साको बहदुरमाई नगरपालिकाको लागि एमालेबाट उठ्ने भएका छन् जितको सुनिश्चितता बिना नै टिकट दिनुपर्दा भने लामो समय भूगोलमा सङ्घर्ष गरेर बसेका अधिकांश नेताको चित्त दुखाइ हुने गरेको छ जसले पार्टीगत व्यवस्था भन्दा पनि व्यक्तिवादलाई प्रोत्साहन गरिरहेको देखिन्छ जनता टेलिभिजनका लागि विकास पौडेल काठमाडौँ